आज आन्साङ होङज्यू दोस्रो पल्ट आउनुभएका ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने शीर्षक अन्तर्गत आन्साङ होङज्यू मल्किसेदेक पुजारीको रूपमा आउनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गरौँ। आन्साङ होङज्यू यस पृथ्वीमा आउनुभएका दोस्रो आगमनका ख्रिस्ट हाम्रा परमेश्वर हुनुहुन्छ। त्यसो भए आन्साङ होङज्यू यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ भनेर हामीले कुन प्रमाणद्वारा गवाही दिन सक्छौँ? मानौ यहाँहरू विदेशबाट आएको जस्तो देखिनु भएकोले सरकारी एजेन्सीले यहाँहरूको राष्ट्रियता जाँच्न खोज्यो। तब यहाँहरूले के देखाउनु पर्ने हुन्छ? राहदानी वा सवारी चालक अनुमति पत्र देखाउनु पर्ने हुन्छ नि। धेरै मानिसहरूले आन्साङ होङज्यू कसरी परमेश्वर हुनुहुन्छ भनेर सोध्ने गर्छन्। तब हामीले उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर कुन प्रमाणद्वारा जानकारी दिनुपर्छ होला? यूहन्ना अध्याय 5 को पद 39 यसको उत्तर छ नि, तिमीहरू केमा? धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। कसको विषयमा? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। बाइबल चाहिँ परमेश्वरको पहिचान जानकारी गराउने परिचय पत्र हो। यहाँहरूको परिचय पत्रमा यहाँहरूको ठेगाना र सरकारी नागरिक परिचय नम्बर हुन्छ नि। त्यसको साथै यहाँहरूको जन्ममिति र फोटो पनि हुन्छ। आज हामीहरू के आन्साङ होङज्यू परमेश्वर हुनुहुन्छ भन्ने प्रश्नको उत्तर बाइबलद्वारा पत्ता लगाऊ। 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यूलाई धेरै मानिसहरूले तपाईका बुबा सिकर्मी होइनन् र तपाईकी आमा मरियम होइनन् र अहिले तपाईँ कसरी स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्न सक्नुहुन्छ भनेर प्रश्न गरे। तिनीहरूले येशूज्यूलाई एकदमै शङ्काको नजरले हेरे। त्यसो हुँदै पछि येशूज्यूले बाइबलको शिक्षा मार्फत आफ्नो पहिचान जानकारी गराउनुभयो। बप्तिस्मा दिने यूहन्ना झ्यालखानमा परेर यस संसारबाट बिदा हुन लागेका बेला तिनले चेलाहरूलाई येशूज्यू कहाँ पठाएर के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ भनेर सोध्न लगाए। तब येशूज्यूले मनै ख्रिस्ट हुँ भनेर जवाफ दिनुको सट्टा दरिद्रहरूलाई सुसमाचार प्रचार गरिरहेछ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्दछन्, बहिराहरू सुन्न सक्ने भएका छन् भन्ने मसीह सम्बन्धी यशायाको पुस्तकको अगमबाडी जानकारी दिनुभयो। हिजो आज पनि वर्तमान युगमा यस पृथ्वीमा आउनुभएका दोस्रो आगमनका ख्रिस्ट आन्साङ होङज्यू परमेश्वर हुनुहुन्छ भनेर हामीले आफ्नै हिसाबले गवाही दिन सक्दैनौँ। परमेश्वरले सिकाउनु भएको वचन सुनाएका मात्र हौँ। त्यसो भए बाइबलले वर्तमान युगमा आउनुभएका आन्साङ होङज्यूको विषयमा कस्तो गवाही दिएको छ होला? भजन सङ्ग्रह अध्याय 110 को पद 1 मा सँगै हेरौँ। परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। यहाँ भनिएको परमप्रभु र मेरा प्रभुको विषयमा पद 2 देखि लगातार हेरौँ। परमप्रभुले सियोनबाट तपाईको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ। तपाईका शत्रुहरूमाथि तपाईले शासन गर्नुहुनेछ। तपाईका युद्धको दिनमा तपाईका प्रजाले स्वेच्छासाथ आफूलाई दिइहाल्नेछन्। तपाईँ पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्भबाट तपाईका जवानहरूको ओसलाई तपाईले प्राप्त गर्नुहुनेछ। परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नुहुने छैन। कसको दर्जा बमोजिम सधैँभरिका पुजारी त? मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। बाइबलमा यसरी अगमबाडी गरिएको छ। त्यसो भए यहाँ भनिएको प्रभुको विषयमा पत्ता लगाऊ। मत्ती अध्याय 22 को पद 43 मा हेरौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन्? उनी भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो। येशूज्यूले यो कुन वचन भन्दै हुनुहुन्छ?
भजन सङ्ग्रह अध्याय 110 मा आउने वचन भन्नुहुँदै येशूज्यूले आफ्नो विषयमा वर्णन गर्दै हुनुहुन्छ। परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। यदि दाउदले उसलाई प्रभु भन्दछन् भने ऊ कसरी तिनको पुत्र हुन्छ र? अनि कसैले पनि जवाफमा एक वचन बोल्न सकेन। त्यस दिनदेखि कसैलाई उहाँसँग प्रश्न सोध्ने आँट भएन भनिएको छ। परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ भन्ने भजन सङ्ग्रह अध्याय 110 को पद 1 मा भनिएको प्रभु को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। फेरि भन्नुपर्दा परमेश्वरले मलाई मल्किसेदेकको दर्जा बमोजिम सधैँभरिको निम्ति पुजारी भन्नुभएको छ भनेर येशूज्यूले आफ्नै विषयमा गवाही दिँदै हुनुहुन्थ्यो। हिब्रू अध्याय 5 को पद 5 मा सँगै हेरौँ। ख्रिस्टले पनि प्रधान पुजारी हुन आफैले आफैलाई उच्च पार्नु भएन। यहाँ भनिएको ख्रिस्टले भजन सङ्ग्रह अध्याय 110 मा उल्लेखित प्रभुलाई जनाउँछ नि होइन र? ख्रिस्टले पनि प्रधान पुजारी हुन आफैले आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु। अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। यो वचन कहाँ छ? भजन सङ्ग्रह अध्याय 110 को उही वचनलाई हिब्रूको पुस्तकमा जस्ताको तस्तै उद्धृत गरिएको छ। मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। प्रसिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो भनिएको छ। त्यसो भए यहाँ भनिएको पुत्रले कसलाई जनाउँछ? येशूज्यूलाई जनाउँछ। येशूज्यू यस पृथ्वीमा आउनुभन्दा लगभग 1000 वर्ष अघि नै दाउदद्वारा लेखिएको भजन सङ्ग्रह अध्याय 110 मा उहाँको विषयमा पहिल्यै अगमबाडी गरिएको थियो। येशूज्यूले त्यो वचनलाई उद्धृत गर्नुहुँदै वर्णन गर्नुभयो। प्रेरित पावलले पनि उक्त वचनलाई हिब्रू अध्याय 5 मा वर्णन गरे। वर्तमान पवित्र आत्माको युगमा यस पृथ्वीमा आउनुभएका दोस्रो आगमनका ख्रिस्ट आन्साङहुङज्यूको विषयमा हामीले संसारका मानिसहरूलाई गवाही दिँदाखेरि मल्किसेदेकको दर्जा बमोजिम यस पृथ्वीमा आउनुभएका व्यक्ति नै ख्रिस्ट आन्साङहुङज्यू हुनुहुन्छ भनेर बाइबलद्वारा थाहा दिनुपर्छ नि। हिब्रू अध्याय 5 को पद 11 मा हेरौँ। यस विषयमा भनेको मल्किसेदेकको विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। मल्किसेदेक सम्बन्धी सबै विषयहरू बुझाउन गाह्रो छ भनेर यहाँ वर्णन गरिएको छ। त्यसो भए मल्किसेदेक कस्ता पात्र होलान्? उत्पत्ति अध्याय 14 को पद 17 मा सँगै हेरौँ। कदोरला उमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। यहाँ मल्किसेदेकले के लिएर आई अब्राहमको निम्ति आशिष मागिदिए भन्ने कुरा महत्त्वपूर्ण छ। यो कुरामा हामीले ध्यानाकृष्ट गर्नुपर्छ। अनि सालेमका राजा मल्किसेदेक रोटी र दाखमध्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका को थिए? पुजारी थिए भनिएको छ। परमेश्वरका पुजारीहरूले कसैको निम्ति आशिष मागिदिन वा पाप क्षमा पाउने धर्मविधि सञ्चालन गर्न अनिवार्य रूपमा बलिदानको वस्तु आवश्यक पर्थ्यो। पुरानो करारको समयमा सबै पुजारीहरूले पशुहरूको रगत बगाएर बलिदानको विधि सञ्चालन गर्थे। यद्यपि पुजारी मल्किसेदेकले भने रोटी र दाखमध्यद्वारा अब्राहमको निम्ति आशिष मागिदिए। पद 19 मा हेरौँ।
उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होउन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भनिएको छ। विश्वासका पुर्खा कहलाइएका अब्राहमले मल्किसेदेकलाई सबै कुराको दशांश दिए। त्यसो भए मल्किसेदेक अब्राहमभन्दा अझ उच्च दर्जाका पात्र थिए भन्ने कुराप्रति निश्चित हुन सकिन्छ। हिब्रूको पुस्तकमा अभिलेख गरिएको सानाले ठुलाबाट आशीर्वाद पाउँछ भन्ने विषय चाहिँ मल्किसेदेकको विषयलाई लिएर गरिएको वर्णन हो। अब्राहमका सन्तान को हुन्? इसहाक हुन्। इसहाकका सन्तान को हुन्? याकुब हुन्। याकुबबाट जन्मिएका 12 जना छोराहरूमध्ये लेबी नाउँका एकजना छोरा थिए। अनि लेबीहरूबाट नै पुजारीहरू नियुक्त हुन्थे। अब्राहमले मल्किसेदेकलाई दशांश दिएकाले मल्किसेदेकको दर्जालाई हेर्दा तिनी अब्राहमभन्दा अझ उच्च र महान दर्जाका पात्र थिए भन्ने कुरा हिब्रूको पुस्तकले गवाही दिएको छ। हामीले आज अध्ययन गरिरहेको यी मल्किसेदेकले त्यसबेला सबै पुजारीहरूले गर्ने गरेका पशुको बलिदानद्वारा नभएर रोटी र दाखमध्यद्वारा बलिदान चढाए। यो नै मल्किसेदेकको सबैभन्दा महत्त्वपूर्ण विशेषता हो। मल्किसेदेकलाई चिनाउने चिन्ह हो भन्न सकिन्छ। त्यसैले मल्किसेदेकको दर्जा बमोजिम यस पृथ्वीमा आउनुभएका येशूज्यूले पनि निस्तार चाडको रोटी र दाखमध्य दिनुभई मानव जातिलाई अनन्त जीवन र पाप क्षमाको आशिष दिनुभयो नि, होइन र? मत्ती अध्याय 26 को पद 17 मा हेरौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। येशूज्यूले 12 जना चेलाहरूसँग निस्तार चाड मान्नु भएको दृश्य पद 26 मा एकपटक हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिए। निस्तार चाडको दाखमध्य भएको कचौरा लिएर धन्यवाद दिए। उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। पुरानो करारको समयमा मल्किसेदेकले रोटी र दाखमध्यद्वारा अब्राहमको निम्ति शारीरिक आशिष मागिदिएका थिए। तर येशू ख्रीष्टले चाहिँ रोटी र दाखमध्यद्वारा सारा मानव जातिलाई पाप क्षमाको आशिषसँगै निस्तार चाड मान्ने मानिसहरूलाई अन्त्यको दिनमा जीवित पार्नेछु भनेर ठुलो प्रतिज्ञा समेत गर्नुभयो। पुरानो करारको समयका मल्किसेदेक चाहिँ वास्तविकताको रूपमा यस पृथ्वीमा आउनुभएका येशू ख्रीष्टको छाया थिए। येशू ख्रीष्टले मल्किसेदेकको दर्जालाई जस्ताको तस्तै पछ्याउनु भएर रोटी र दाखमध्यद्वारा पवित्र रूपले निस्तार चाडको धर्मविधि सञ्चालन गर्नुभई सारा मानव जातिलाई पाप क्षमा र अनन्त जीवनको आशिष दिनुभयो। यूहन्ना अध्याय 6 को पद 53 मा गएर अझ एकपटक निश्चित गरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि
मेरो कारणले जिउनेछ भन्नुभएको छ। येशूज्यूले उहाँलाई खाएमा हामी जिउन सक्छौँ भनेर भन्नुभयो। त्यसो भए उहाँलाई कसरी खान सकिन्छ? नयाँ करार निस्तार चाडद्वारा हो नि। येशूज्यूले निस्तार चाडको रोटी र दाखमध्यले उहाँको देह र रगतलाई जनाउँछ भनेर निस्तार चाडको भोजमा स्पष्टसित वर्णन गरिदिनु भयो। तसर्थ निस्तार चाडको रोटी खाएर र दाखमध्य पिएर येशूज्यूको देह खान र रगत पिउन सकिन्छ। पुरानो करारको समयमा यो रोटी र दाखमध्य अब्राहम कहाँ देखा परेका मल्किसेदेकले लिएर आएका थिए। त्यसैले बाइबलमा येशूज्यूलाई मल्किसेदेकको दर्जा बमोजिमका पुजारी भनिएको छ। त्यसको साथै मल्किसेदेकको अगमबाडी पूरा गर्नु भएर उहाँ यस पृथ्वीमा आउनुभयो भनेर पनि गवाही दिइएको छ। तसर्थ येशूज्यू र मल्किसेदेक बीच अगमबाडी र अगमबाडीको पूर्णताको सम्बन्ध रहेको छ। त्यसको अलावा बाइबलमा आउनुहुने मल्किसेदेकलाई जनाएर सदाकाल पुजारी भइरहन्छन् भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, सदाकाल भन्ने शब्दमा कस्तो अर्थ छ त? येशूज्यू पहिलो आगमनको समयमा मात्र मल्किसेदेकको दर्जा बमोजिम आउनुभयो भने उहाँलाई सदाकाल पुजारी भन्न मिल्छ र? दोस्रो आगमनको समयमा पनि उहाँ कसरी आउनुपर्छ? उहाँ मल्किसेदेकको दर्जा बमोजिम नै आउनुपर्छ। उहाँ बलिदानको अर्को विधि लिएर आउनुहुने होइन। परमेश्वरले मल्किसेदेकको दर्जा बमोजिम सधैँभरिको निम्ति पुजारी भनेर अगमबाडी गरिदिनु भएको छ। त्यसै कारण उहाँ दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुँदा उहाँ मल्किसेदेकको दर्जा बमोजिम आउनुभयो कि भएन? उहाँले मल्किसेदेकको बलिदानको विधि जस्ताको तस्तै लिएर आउनुभयो कि भएन भनेर हामीले निश्चित गर्यौं भने हुन्छ। यद्यपि येशूज्यूको पहिलो आगमनको समयमा प्रेरित पावलले हिब्रूहरूलाई पत्र लेख्दा मल्किसेदेकको विषयमा भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनभने तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ भनेर लेखे। मल्किसेदेक रोटी र दाखमध्य लिएर आएका व्यक्ति थिए। येशूज्यू पनि रोटी र दाखमध्यद्वारा मानव जातिलाई आशिष दिनुभएका व्यक्ति हुनुहुन्छ। त्यसैले येशू ख्रीष्ट मल्किसेदेकको दर्जा बमोजिम मानव जातिलाई अनन्त जीवन र पाप क्षमाको आशिष दिनुभएका व्यक्ति हुनुहुन्छ। तिनले यसरी वर्णन गरेका भए एकदमै सजिलो हुन्थ्यो। यद्यपि त्यो समयमा मल्किसेदेकले लिएका अगमबाडीगत पक्षहरूमध्ये पूरा गर्न बाँकी रहेका केही पक्षहरू थिए। ती पक्षहरूको विषयमा हिब्रू अध्याय 7 को पद 1 मा हेरौं। यिनै मल्किसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनै पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका, तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन् भनिएको छ। मल्किसेदेक सदाकाल पुजारी भइरहन्छन्। तिनी अनन्तका प्रधान पुजारी भएकाले कुनै मानिस र स्वर्गका कुनै आत्मिक प्राणीले प्रधान पुजारीको स्थान लिन सक्दैन। तिनको कार्यकाल अनन्तको भएकोले मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारीको स्थान चाहिँ केवल मेरा प्रभु भनेर बोलाइनुहुने ख्रीष्टको स्थान र पद हो भन्ने यथार्थता निश्चित गर्न सकिन्छ। तसर्थ पद 3 मा हेर्ने हो भने बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका, तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन् भनिएको छ। पद 4 मा हेर्ने हो भने अब विचार गर त यिनी कस्ता महान पुरुष थिए, यिनी कति महान थिए भन्ने बारे विचार गर त, जसलाई अब्राहम कुलपिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। विश्वासको पुर्खा कहलिएका अब्राहमले मल्किसेदेकलाई दशांश चढाएकाले तिनी कति महान व्यक्ति होलान् भन्ने कुरा पुनः एकपटक विचार गरौं। पद 5 मा हेर्ने हो भने पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा
व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। मल्किसेदेक अब्राहमभन्दा अझ महान व्यक्ति हुन् भन्ने यथार्थता प्रेरित पावलले हिब्रूका मानिसहरूलाई वर्णन गरिदिँदै मल्किसेदेकका थप विशेषताहरू पनि वर्णन गरे। यस पृथ्वीमा तिनको वंशावली इस्राएलसँग जोडिएको छैन। येशूज्यूले रोटी र दाखमध्यद्वारा यस पृथ्वीमा नयाँ करारको सत्यता स्थापना गर्नुभएकोले उहाँ नै मल्किसेदेकको दर्जा अनुसार आउनुभएका आत्मिक मल्किसेदेक हुनुहुन्छ भन्ने वास्तविकता बुझ्न सजिलो छ। तर बिना वंशावली भन्ने शब्द त्यस बेलाका मानिसहरूलाई बुझ्न निकै गाह्रो थियो, किनभने येशूज्यू इस्राएलसँग जोडिएको वंशावलीमा जन्मनु भएको थियो। यो विषय मत्ती अध्याय 1 पद 1 निश्चित गरौँ। अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। यहाँ येशू ख्रीष्टको वंशावली सूचीकृत भएको देख्न सकिन्छ। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता, यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तमार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता। यसरी मत्ती अध्याय 1 लगातार अध्ययन गर्ने हो भने येशूज्यूसम्मको वंशावली अभिलेख भएको देख्न सकिन्छ। तर हिब्रू अध्याय 7 हेर्ने हो भने मल्किसेदेक बिना वंशावलीका हुन् भनेर लेखिएको छ। येशूज्यू चाहिँ इस्राएलको वंशावलीमा आउनु भएकोले उहाँले रोटी र दाखमध्यको अगमबाडी पुरा गर्नु भए पनि बिना वंशावली सम्बन्धी अगमबाडी भने उहाँसँग मेल खाएन। अर्को, बिना पिता बिना माता भन्नाले उहाँ अविश्वासी बुबा आमाबाट जन्मनुपर्छ भन्ने अर्थ हो। बाइबलमा बुबा आमाको रूपमा स्वीकार गरिने मापदण्ड के छ? मत्ती अध्याय 12 पद 46 सँगै हेरौँ। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन् भन्नुभएको छ। तिनीहरूले परमेश्वरलाई विश्वास गरेकाले परमेश्वरको इच्छा पालन गरेका हुन् नि। तसर्थ परमेश्वरलाई विश्वास गर्नेलाई बुबा आमा र दाजुभाइ दिदीबहिनीको रूपमा स्वीकार गरिन्छ भन्ने उस्तै शिक्षा परमेश्वरले मत्ती अध्याय 12 दिनुभएको छ। मल्किसेदेक परमेश्वरलाई विश्वास नगर्ने परिवारमा जन्मनु पर्थ्यो, तर येशूज्यूका बुबा आमा मरियम र योसेफ दुवैले परमेश्वरलाई विश्वास गर्थे। लुका अध्याय 1 वचन हेर्ने हो भने गब्रिएल स्वर्गदूतले मरियम कहाँ देखा परेर परमेश्वरको इच्छा सुनाउँदा मरियमले परमेश्वरको इच्छा जस्ताको तस्तै स्वीकार गरिन्। तसर्थ मरियम र योसेफ दुवैले परमेश्वरलाई विश्वास गर्थे। यसरी बिना पिता बिना माता भन्ने यो विषय पनि येशूज्यूमा लागू हुन सकेन र बिना वंशावली भन्ने विषय पनि उहाँमा लागू हुन सकेन। त्यसो भए यी अगमबाडीगत पक्षहरू पूरा गर्न ख्रीष्ट कुनपल्ट आउनुपर्छ त? हिब्रू अध्याय 9 पद 27 सँगै हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतिौँपल्ट? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। दोस्रो पल्ट आउनुहुने ख्रीष्टलाई हामीले कसरी चिन्न सक्छौँ होला?
उहाँ मल्किसेदेकको दर्जा अनुसारका पुजारी हुनुहुन्छ कि हुनुहुन्न भनेर निश्चित गर्नुपर्छ नि, होइन र? किनभने मल्किसेदेकको दर्जालाई पछ्याउनु हुने प्रभु सदाकाल पुजारी भइरहनुहुन्छ भनेर परमेश्वरले शपथ खानुभएको छ। त्यसकारण 2000 वर्ष अघि ख्रिस्ट मल्किसेदेकको दर्जा अनुसार यस पृथ्वीमा आउनु भए जस्तै दोस्रो पल्ट आउनु हुँदा पनि उहाँ निश्चय नै मल्किसेदेकको अगमबाडी अनुसार यस पृथ्वीमा आउनुपर्छ। तसर्थ उहाँले रोटी र दाखमध्य ल्याउनुपर्छ। साथै हिब्रू अध्याय 7 को वचन जस्तै बिना पिता, बिना माता र बिना वंशावलीको रूपमा यस पृथ्वीमा आउनुभएका मल्किसेदेक हुनुपर्छ नि, होइन र? उहाँ परमेश्वरलाई विश्वास नगर्ने शारीरिक बुबा र शारीरिक आमा मार्फत यस पृथ्वीमा प्रकट हुनुपर्छ। पिता ख्रिस्ट आन्छाङहुङज्यूको शारीरिक बुबा र आमाले परमेश्वरलाई विश्वास गर्दैनथे। अनि बिना वंशावली भनिएकोले उहाँ इस्रायलको कुनै वंशावलीमा पनि पर्नु हुँदैन। येशूज्यू यस पृथ्वीमा जन्मनु हुँदा दाउदको वंशावलीमा जन्मनुभयो। तर हाम्रा पिता दक्षिण कोरिया भन्ने अन्य जातिको देशमा आउनु भएकोले उहाँ निश्चय नै इस्रायलको वंशावलीमा पर्नु भएन। अर्को, उहाँले मल्किसेदेकको चिन्ह निस्तार चाडको रोटी र दाखमध्य लिएर आउनुपर्छ। ख्रिस्टको पहिलो आगमनमा पनि उहाँले निस्तार चाडको रोटी र दाखमध्यद्वारा मानव जातिलाई आशिष दिनुभए जस्तै उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति दोस्रो पल्ट आउनु हुँदा पनि उहाँले नयाँ करार निस्तार चाडको सत्यता घोषणा गर्नुभयो। अनि के उहाँले नयाँ करारका सम्पूर्ण सत्यताद्वारा आफ्ना मायालु सन्तानहरूलाई बोलाइरहनु भएको छैन र? के उहाँ नै हाम्रा साँचो परमेश्वर ख्रिस्ट आन्छाङहुङज्यू हुनुहुन्न र? बाइबलमा स्पष्टसित लेखिएको निस्तार चाडको रोटी र दाखमध्यको अर्थ संसारका कुनै पनि मण्डलीलाई राम्ररी थाहा छैन। यो कसको भूमिका भएकोले हो त? सदाकालको पुजारी केवल ख्रिस्ट बाहेक अरू कोही पनि हुन सक्दैन। उहाँको कार्यकाल अनन्तको भएकोले केवल मल्किसेदेकको दर्जा अनुसार आउनुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर हामीले तुरुन्तै चिन्नुपर्छ। यशाया अध्याय 25 को पद 6 मा हेरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनु हुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। बाइबलको 66 भागका पुस्तकहरूमा मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्ने एकमात्र सत्यता निस्तार चाडको सत्यता बाहेक छैन। यहाँ परमेश्वरले मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। जसरी मल्किसेदेकले रोटी र दाखमध्य लिएर आए, त्यसरी नै येशू ख्रिस्टले रोटी र दाखमध्य लिएर आउनुभयो। त्यसो भए उहाँ दोस्रो पल्ट यस पृथ्वीमा आउनु हुँदा पनि रोटी र दाखमध्य लिएर आउनुहुन्छ भन्ने कुरा हो नि, होइन र? उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी होऊ र रमाऊ। यी मानिसहरूले उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर कसरी तुरुन्तै चिन्न सके? मल्किसेदेकको दर्जा अनुसारको प्रधान पुजारीको पद केवल ख्रिस्टले मात्र लिन सक्नुहुन्छ। 1600 वर्षसम्म नमानिएको निस्तार चाड को आउनु भएकोले पुनर्जीवित भयो। ख्रिस्ट यस पृथ्वीमा आउनु भएकोले येशूज्यू पहिलोपल्ट आउनु हुँदा उहाँ मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारी हुनुहुन्थ्यो। अनि दोस्रो पल्ट आउनु हुँदा पनि उहाँको कार्यकाल जारी रहन्छ। के यसरी हामीले परमेश्वरलाई तुरुन्तै चिन्न सक्दैनौँ होला र? किन आन्छाङहुङज्यू परमेश्वर हुनुहुन्छ
भनेर कसैले सोध्यो भने उहाँ मल्किसेदेकको दर्जा अनुसार यस पृथ्वीमा आउनुभएका प्रधान पुजारी हुनुभएकोले परमेश्वर हुनुहुन्छ भनेर सजिलै जवाफ दिन सक्नुहुन्छ। यो पुजारी पद कुनै सन्तले लिन सक्दैन अनि कुनै मण्डलीको पास्टरले पनि लिन सक्दैन। ख्रीष्टले मात्र लिन सक्नुहुने पुजारी पद भएकोले र उहाँ अनन्तका पुजारी हुनुभएकोले उहाँको पुजारी पद बदलिँदैन। कसले यस्तो नयाँ करारको सत्यता लिएर यस पृथ्वीमा आउनु भई मानव जातिको मुक्ति घोषणा गर्नुभयो? उहाँ को हुनुहुन्छ? ख्रीष्ट आन्साङहुङज्यू हाम्रा परमेश्वर हुनुहुन्छ। त्रिएक अनुसार पिता यहोवा परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा आन्साङहुङ परमेश्वर सबै एउटै र उही परमेश्वर हुनुहुन्छ। मर्नु बाहेक अर्को उपाय नभएको हाम्रो आत्माले फेरि मृत्यु पनि नभएको र शोक पनि नभएको संसारमा अनन्त जीवन र आशिष पाउन सकोस् भनेर परमेश्वरले यस पृथ्वीमा आउनु भई सत्यता घोषणा गर्नुहुँदै 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नुभयो। उहाँ फेरि यस पृथ्वीमा आउनु भएकोमा हामीहरू धन्यवादी हुनुपर्छ। उहाँले 2000 वर्ष अघि यस पृथ्वीमा आउनु भएर क्रुसमा टाँगिनु भई भोग्नु भएको कष्ट र पीडा यति ठुलो थियो कि बाइबलमा उहाँले प्रार्थना गर्नुहुँदा उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै थिए भनेर लेखिएको छ नि, होइन र? हामीलाई पाप क्षमा र अनन्त जीवन दिन उहाँले त्यस्तो पीडा भोग्नु परेको थियो। तर परमेश्वर इन्कार गरिनु भएको, सताइनु भएको र कष्ट भोग्नु भएको यस पृथ्वीमा फेरि आउनुभयो। यो द्वारा परमेश्वरको प्रेम कति महान छ भन्ने कुरा साँच्चै महसुस हुन्छ। गाडीको ठक्करबाट घाइते भएका मानिसहरूलाई त्यसको भयानक आघात परेकोले उनीहरूको छेउबाट कुनै गाडी गुड्यो भने पनि डरले काप्ने अवस्था हुन्छ। तर परमेश्वर यस संसारमा फेरि शरीरको पाल ओढेर आउनुभयो। उहाँ हाम्रो मुक्तिको निम्ति आउनुभयो। अन्त्यसम्मै परमेश्वरको अनुग्रहलाई नभुलिकन हामीलाई प्रदान गर्नुभएको यो मुक्तिलाई पक्रिराखौँ। हामीहरू पिताको अँगालोमा बाँधिन सक्ने दिन चाँडै आउनेछ भन्ने आशा गर्दछु। सुरुको मण्डलीका सन्तहरूले येशूज्यूको बारेमा प्रचार गरे जस्तै यस युगमा आउनुभएका ख्रीष्ट आन्साङहुङज्यूको बारेमा तन मनले प्रचार गर्न सक्ने दरिलो विश्वास लिन हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।